अहिले कास्की 2 नम्बर क्षेत्रको उम्मेदवार हो। उम्मेदवारको नाताले तपाईँले चाहिँ चुनाव जित्नुहोस्, मेरो शुभकामना। अघिको लाइन र अहिलेको लाइन मान्छेको बोली हो नि कहाँ हो कि क्याच गर्ने हो उम्मेदवारले त गर्न सक्ने सबै राम्रो कुरा गर्ने सबै सेम साइज यहाँ बस्नु न मैले म यतापट्टि बस्छु कलम पऱ्यो यार म जस्तो मान्छे Excuse me. के सेवा गर्नुपर्छ मैले के गर्नु हामी त जानु थाल्यो अब भन्नुपर्छ अब नेपालको विकास हुने भन्छ यो विचार यस्तो विचारहरू प्रभावित नयाँ सोचको एउटा उमङ्ग लिएर जानु पऱ्यो। अब त्यस्तो नेपाललाई घर बनाएको त्यही नेपालीहरू एकजुट हुन सक्यो भने विदेशी शक्तिसँग गर्न सक्छ। हामी आफै आफै लडिरहेको छौँ। यात्रा कसरी गर्ने छ है एकदम नेपाली एकजुट हुनुपर्छ है। सक्छौँ नि किन यस्तो रहेछ कि मानिसहरू के भने थाहा छ मानिसहरू के भने नि हिजो गाउँबाट जुन जोगी आए पनि काँडे तिरेका जुन जोगी आए पनि काँडे तिरेका अहिले त नमस्ते गर्न आउँछ भोलिपल्ट त हाम्रो नमस्ते गर्छ सही कुरा हो नि
चुनाव जितेर पनि भन्दैन चुनाव मलाई अस्ति टेलिभिजनमा के भने तपाईँलाई कसरी थाहा पाउँछ भनेर लाग्यो कि चुनाव बिना पैसा नि लड्न सक्छ आफ्नै पैसादेखि छापा चाहिँ 10 हजार टेलिभिजन त्यो किन लडाइँ हुँदैन त्यो चाहिँ निर्वाचन आचार संहिताको तालिम युएनटिपीले गरेर यस्तो मगन्ती भइसक्यो हामी होइन साह्रै दुःख लाग्यो नेपाली जम्मा जाउँ धर्मको नाममा एजेन्डा मेरो भनौँ भिजन भनौँ मेरो भिजनको नेपाली एकजुट हुने है सिस्टमलाई बनाउने पावर ब्याङ्क खोली बनाउने अनि वी हेभ टु ब्रेक द्याट वेस्टर्न हेल्थ भने त्यो पश्चिमी प्रभुत्वलाई तोड दिने के भइरहेछ त्यसमा कसले रुल गरिरहेछ पावर ब्याङ्क अन्त पावर ब्याङ्कले हेर्नु हाम्रो त नै गरेको अन्त पावर ब्याङ्कले फेरि अर्कोलाई चार्ज गरिरहेको छ मोबाइल त चार्ज गर्नुहुन्छ नि सोच्नुहोस् न यस्तो दुःख लाग्यो मलाई त रुन मन लाग्यो तर भोट कोही मन परेन नि बगर गरिदिनुहोस् यो त सार्वजनिक राइट टु रिजेक्ट हुनु पऱ्यो नि तपाईँले अरूलाई एउटै सोच लगाइदिनु भयो भने मलाई पुग्यो कि मेरो दुःख हुन्छ सबै नेपाली एकजुट भइदियो नि मलाई होइन यस्तो हामी सुन्नु हामी एकजुट भयो भने हाम्रो पावर ब्याङ्क बनियो हुन्छ हाम्रो सिस्टम बनियो हाम्रो सिस्टम बनियो भने मतलब वी क्यान ब्रेक द्याट क्वेसन हेल्थ बनियो त्यसलाई तोड्न सक्छ उत्साह दिनु एकदम राम्रो छ अझै राम्रो थ्याङ्क यू हजुरले मलाई ऊर्जा दिनुभयो म सक्छु नेपाल बनाएर छाड्छु नेपाललाई युनाइट गराएर छाड्छु होइन र मेरो के छ मलाई टन्ने पुगेको छ भिखारी होइन जनताको नगर बन्न जाँदा नि माग्नुपर्छ र होइन 300 भनेर जाँदा हो कि भन्नुहोस् त आचार संहिता 25 लाख किन 25 लाख पनि हजार पाइँदैन 25,000 पनि हजार पाइँदैन हो कि एमबी ग्रेजुएट राख्नु पऱ्यो अनि त्यहाँबाट हिस्सो रेजिस्ट्री प्रोपर्टी पनि नेसनल फन्डमा राखेर अब 7 वर्ष जान्छ अनि मतलब जनताले पत्याउँछ यहाँ राजनीतिले बिजनेस बनाइदियो हस् सर तपाईँले एकदमै मिठो मजाले उत्साह दिनुभयो अलिकति अगाडि भनेर सोधेको अहिलेको हेर्को राजनीति कस्तो छ भन्ने कुरो त अब उम्मेदवार भएकालाई मैले भन्नै पर्दैन बुझिसकेको कुरा मैले नबुझेर रहेछ I didn't understand this current politics. यस्तो तपाईँको के भयो भन्दाखेरि हामीलाई डिभाइड एन्ड रुल्स गरियो अब यो पुरानो फिलोसफी भयो मेरो मेन भिजन के हो थाहा छ हजुरलाई के भन्दाखेरि हामी एकजुट हुनु पऱ्यो कि नेपालिजममा जानु पऱ्यो हामी नेपालिजममा गयो भने बल्ल हाम्रो पावर ब्याङ्क बलियो हुन्छ हाम्रो पावर ब्याङ्क पहिला स्ट्रङ बनाउनु पऱ्यो कि त्यसपछि बल्ल वी क्यान फाइट एगेन्स्ट द वेस्टर्न हेजमनी भन्छ कि विदेशी प्रभुत्व चलाउन सक्छ यस्तो भयो यहाँ सुन्नुहोस् कसरी आयो भन्छु म तपाईँलाई म संसार घुमेको मान्छे हो नेपालमा सबभन्दा धेरै देश घुम्ने मान्छे म हो हेर्नुहोस् कति सिम्पल गरिरहेको छु हेर्नुहोस् पत्याउनुहुन्छ संसारै घुमेको मान्छे एभरेस्ट टु अन्टार्टिका एभरेस्टको टपबाट अन्टार्टिका पनि पुगेको मान्छे है अनि म पेरिसबाट आएको थिएँ त्यहाँ चन्द्रपुरमा बसिरहेको थिएँ अनि कसैले चुनाव छ अरे भन्यो मलाई चुनाव पनि थाहा थियो है भनेर रहेछ अनि त्यसपछि म निर्वाचन कार्यालय हो मैले त भोटिङ आइडी नै ल्याएको थिएँ कि भनेर त्यहाँ गएको एकजना मात्र कर्मचारी हुनुहुँदो रहेछ अनि त्यसपछि उनीहरूको आचार संहिताको तालिम भएर चाहिँ होटल ल्यान्डमार्क मैले धेरै कुरा सुन्नु अनि जब म जस्तो चेक गरौँ न मान्छेहरू छन् कि छैन सरकारी कर्मचारी काम गरेन भने त हेरौँ न जब गइरहेको त त्यहाँदेखि मैले यो देखाइहाल्नुहोस् युएनडिपीले अर्गनाइज गरेर थियो
डिपीले अर्जना स्पोन्सर भएर बुझ्नुहोस् त इलेक्ट्रल सपोर्ट प्रोजेक्ट हामी यति दरिद्र र मगन्ते भएर चाहिँ नेपालीहरू 500 रुपियाँ बाँडिएका यिनीहरू मान्छेहरू कस्तो थियो 500 रुपियाँ पनि त्यस्तो लोभ लागेको थियो वाट इज एजुकेसन एजुकेसन मिन्स इट डजन्ट मिन रिडिङ एन्ड रिडिङ इट मिन्स अलराउन्ड डेभलपमेन्ट अफ अ फिजिकल एन्ड मेन्टल एक्टिभिटिज हुन्छ कि मोरल कन्साइन्स हुनु पऱ्यो कि पोलिटिक्समा कन्साइन्स रहेछ अनि मैले त्यहाँ भने 500 रुपियाँ बाँडेको थिएँ ठुला तर्क गरेको थिएँ अनि मैले एउटै शब्द बोलेको थिएँ एउटै लाइन बोलेको थिएँ सिस्टम कम्स फ्रम मोरालिटी भन्छ कि खोइ त कहाँ हरायो हाम्रो मोरालिटी अनि त्यसपछि मैले उम्मेदवार बने के गर्नुपर्छ भने बुझेँ त्यहाँ है त्यहाँ गएर अनि 10,000 दिएर उम्मेदवार दर्ता गराएँ यहाँ के छ थाहा छ तपाईँलाई राइट टु रिजेक्ट छैन कोही पनि उम्मेदवार मन परेन भनेर नो भोटिङ गर्न पाइँदैन आउनु पऱ्यो कि परेन खोइ त यहाँ त सिस्टम यसरी बनाइएको जस्तो रहेछ कि कसरी हुन्छ क्र्याक गर्ने पोलिटिक्सलाई बिजनेस बनाइयो कि तपाईँको पोलिटिक्स जहाँ पनि छिरिसकेको रहेछ कि रगतमा छिरिसकेको रहेछ रगतै दुर्गन्धित बनाइदिइसकेको रहेछ कि यस्ता एनजिओहरूले कि कसरी यसलाई ठिक गरेर भन्नुहोस् म कसैलाई गाली गर्न चाहदिनँ हेर्नुहोस् हामी नेपाली पहिले हजुर यस्तो छ पढ्ने बेला पनि अब अलि केही चढ्दो उमेरमा मैले भन्न खोजेको के भने यहाँ कुनै यो मान्छे यस्तो हो र यसरी हामीले यसरी सम्मान गर्नुपर्छ अथवा उसलाई इज्जत गर्नुपर्छ अथवा उसलाई है अगाडि लानुपर्छ भन्ने अहिलेसम्म नेपालीहरूको त्यो कन्सेप्ट भएको छैन कि बाबु डेभलप भइसकेको छैन जेनेटिकल्ली इम्प्याक्ट भइसकेको छ त्यस्तो छ नि त सोचको प्रभाव गरौँ कि हामी नेपालिजममा जाउँ कि हामी नेपाली एकजुट हौँ कि कति भयो कि होइन हामी नेपाली एकजुट भयो भने बल्ल पो हामी विदेशी प्रभुत्वसित गर्न सक्छौँ होइन एकदम हतार चाहिँ एक्लैले के खाउनु चुनावमा खर्च गर्नु पनि हुँदैन कि भोट चाहिँ माग्न आएको होइन अब युज योर भोट इज योर राइट हामी नेपालीहरू एकजुट हुनु पऱ्यो अनि बल्ल विदेशी शक्तिसित लड्न सकिन्छ कि मेरो इन्टरभ्यूहरू पनि छ युट्युबर छ इन्टरभ्यूहरू मेरो विचारहरू बुझ्नुहुन्छ म एकैचोटि बोल्न सक्दिनँ एक्लै हिँडेको छु है हेर्नुहोस् न किनकि चुनावमा खर्च गर्नु हुँदैन कि हाम्रो अनि चन्दा दिने होइन अनि मन परेन भने भोट दिने मन परेन भने बजार गरिदिने कि राइट टु रिजेक्ट छैन के गर्नु भोट नदिने होइन हामी दिने नि होइन कोही मन परेन बजार गरिदिने कि मेरो खास जन्मेको मास्टर अनि त्यहाँबाट हिमालयहरू चढेँ संसारै घुमेँ कि मैले
अब पनि केही गरिन भने त नेपालको लागि त पाप लाग्ला जस्तो लाग्यो। मेरो महेश कुमार पौडेल तपाईँ जस्तो अब अहिले त सुरुवात हेर्नुहोस्, अर्को 3 सालपछि नेपालको सबै ट्यालेन्टहरू युनाइट गरिदिन्छ। हो सही गर्नु पऱ्यो नि, कोही त जाग्नु पऱ्यो नि। हो कि होइन सर भन्नुहोस् त? खालि नेपाली लडेका छन्, एक त लेफ्टी छ अरे एक त राइटी छ अरे, दुईजना एकै भए कस्तो हुन्छ हेर्नुहोस् त। हो कि होइन? ल थ्याङ्क यू। त्यो 6-7जना साथीहरू पनि उहाँले मुभी देख्नुभयो रहेछ, उर्जा दिनुभयो कि अलिकति उर्जा आएको छ कि लाज लाग्यो कि यो पहिलोचोटि यस्तो गरेर। बिरौटा 17, बिरौटा 17 नम्बर वार्ड, 17 नम्बर वार्ड बिरौटामा मैले चुनाव प्रचार गरिरहेको छु। सम्झनामा यसो घटालेर सहयोग गरिदिनु होला है। हजुरको सहयोग पनि ठुलो हुन्छ। नमस्ते। यो के मेरो खास भन्नु है, हामी सबै नेपालीले एकजुट बनाउँ, सत्य बोलाउँ है, त्यति भए पनि देश विकास हुन्छ जस्तो लाग्यो कि मलाई। हामी त खालि लड्ने अनि त्यहाँबाट विदेशी शक्तिको त्यस्तै हस्तक्षेप। नामै यहाँ परेन र ठिक छ नि, मेरो त एउटा सोचको प्रभाव। यति नेपालीहरू सबै कति विभक्त, कहिले जातको नाममा, कहिले धर्मको नाममा, कहिले तराई पाहाडको नाममा लडाउने। सुन्नु न, यता लेफ्टी छ अरे यता राइटी छ अरे कि, अनि दुईटालाई यसरी छुट्याएर काटेर अनि लडाउने कि, दुईटा हात एकजुट भयो भने कति बजी भइन्छ ल भन्नुहोस् त। कोही अब पनि चेतना आयो, कहिले आउनु नेपाली एकजुट हुनु, नेपाली दाजुभाइ एकजुट हुनुपर्छ। एउटा मैले हेर्नु न, एउटा महिला छ, एउटा मैले मलाई यो चाहिँ हेर्नु न, मैले नारै बसेर ल्याएको छु। मेरो त एउटा पढाउने सोच पनि, एउटा सत्य पनि बोलिदिनु पऱ्यो कि सबैले, सत्य बोल्नु पऱ्यो। सत्य पनि साह्रै खडेरिन जस्तो लाग्यो मलाई। कति झुटो, अनि त्यो झुटो बोल्दाखेरि आत्मा बोल्दो रहेछ। मलाई त झुटो बोल्यो भने त मलाई त ईश्वर छैन मानिदेऊ, त्यो आत्मालाई त कसरी लुकाउने भने झुटो बोल्यो। मैले पढेर विश्व घुमेँ, सगरमाथा पनि चढेको मान्छे। माउन्ट एभरेस्ट, you know माउन्ट एभरेस्ट? बुवा मुवालाई दिनु है। अनि तपाईँले पढ्नुभयो, इङ्ग्लिस र नेपाली दुईटामा देखाएको छ तल है। चुनाव यस्तो, म त्यस्तो भिखारी होइन भोट हाल्ने, म नेपाललाई एकजुट बनाउनु खोजेँ कि। अनि बाबुहरूलाई बच्चाहरूलाई माया गर्नुपर्छ। तपाईँहरू पछिको ठुलो मान्छे हो नि त, होइन? धेरै पढ्ने हो, सत्य बोल्ने, कहिले झुटो बोल्नु हुँदैन है। खुसी लाग्यो प्रेम गुरुङ सरले आज यति मोटिभेट गरिदिनु भयो। तपाईँको आशीर्वादले म केही न केही त ल्याउँछु चेन्ज। समय लाग्ला, नेपाललाई एकजुट बनाउनु भनेको त परिवर्तन गर्न हामीले नै गर्ने हो, हामीले नगरी कसैले गरिँदैन। धेरै राम्रोसँग बुझ्नु भयो रहेछ देशको परिस्थिति। म पनि तपाईँ र हामीहरूको सोचै त्यही हो कि नेपाल बलियो भए पो बल्ल कसैले हेर्न सक्दैन, हामी एकजुट हुनु पऱ्यो कि है। धन्यवाद। एउटा भोट दिन्छु पर्ने। कोही मन परेन भने कि हो नि, एउटा सही क्यान्डिडेट त आउनु पऱ्यो नि, हो कि होइन? त्यही बच्चालाई राम्रो पढाउनु, त्यो अलिकति शिक्षाले पनि धेरै फरक ल्याउँछ। नयाँ सोचले राम्रो गरेर भन्दा नि लाज मान्नु पर्ने कि त्यसमा के हो कि कम से कम तो खर्च गर्ने प्रवृत्तिलाई त रोकौँ है।
जित्नलाई उठाएन नेपाल जब युनाइटेड हुन्छ नि बल्ल अब चुनाव जितेर के हो अरे भन्नुहोस् हामी नेपालीहरू एकजुट हुनु पऱ्यो संसार घुम्या मान्छे अनि त्यसरी मलाई जहाँ पनि गर्न सक्छु संसारको कुनै ठाउँमा नभए त्यहाँ युट्युब रेफरेन्स होइन हिमाल चढाए मान्छेहरू 4-4वटा हिमाल चढाए मान्छे नेपाल दार्चुलादेखि ताप्लेजुङसम्म सिङ्गल सरकार नेपाली हो सर लेफ्ट र राइट हुने होइन हामी एकजुट हुने हो भन्नाले स्वतन्त्र उम्मेदवार रहेछ स्वतन्त्र देशको स्वतन्त्र नागरिक भन्नुभएको फेरि कलम चिन्ह पनि परे के सबैले छोडेको परेको यस्तो चिन्ह नरोजेका दिमाग त रहेछ हो नेपाली भनौँ न नेपालीहरूको नभएर नेपाली नेताहरू त्यत्रो उठ्ने एक्काइसजनाले एउटा कलम नदेखायो कलम सबैभन्दा राम्रो चिज होइन यस्तो हो कि अब त्यो मगन त्यो पनि गर्ने होइन कि अब किन्ने हो कि आफूलाई सबै पुगेको छ टाइम पनि छ 3 वर्षमा त्यही केही गर्छ च्यालेन्ज गर्दा एकट्ठा गर्ने मेरो मास्टर हो सर रानीको बस्छु मास्टर रानीको पुरानो घर के हो बाबु यो सबै भैँसीबाट गरेको रहेछ अनि के जान्ने त खोइ होइन नि तपाईँ विद्वान हो नि पढेर मात्रै शिक्षित हुने भए उनीहरू भ्रष्टाचार त गर्दैन थिएन होला त्यो त होइन तपाईँ राष्ट्रिय वास्तवमा नेपाली तपाईँ हो डुवा गर्नुभएको छ आफ्नो खानुभएको छ बच्चालाई पढाउनु भएको छ गर्नुभएको छ तपाईँ हो हो कि धन्यवाद सन्देश दिनुभयो है धेरै आशिष मान्छे हो कि धेरै आशिष एकदम प्रार्थना गर्नु म भोट माग्न आएको भिखारी होइन संसार धन्यवाद